नमस्कार, स्मार्ट कैरियर एकेडमी को प्रायोजन टिभी टुडे मार्फत स्मार्ट टक कार्यक्रममा म प्रस्तोता ध्रुव कुमार झा। सबभन्दा पहिले आजको हाम्रो अतिथि हुनुहुन्छ बासुकीनाथ झाजी, शाखा अधिकृत कार्यरत। उहाँ श्रम तथा रोजगार कार्यालय जनकपुर धाममा अहिले कार्यरत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ स्मार्ट टकमा। र स्मार्ट टकमा टिभी टुडेबाट हामी राति 9:30 बजे र भोलि पल्ट 3:30 बजे दिउँसो हेर्न सक्छौँ। र यो कार्यक्रम खास गरेर लोकसेवा आयोगमै लोकसेवाको जुन एक्टिभिटीहरू छ, क्रियाकलापहरू छ, त्यसैको सेरोफेरोमा रहेर हामी यसमा कुराकानी गर्नेछौँ। र यो कार्यक्रममा आज म फेरि पनि स्वागत गर्न चाहन्छु बासुकीनाथ झाजीलाई। र उहाँ शाखा अधिकृत भएर कार्यरत हुनुहुन्छ। के छ त यो कुन चराको नाम हो? लोकसेवा भन्ने बित्तिकै डराउँदो रहेछन् प्रशिक्षार्थीहरू। तपाईहरुले शाखा अधिकृत भएर कार्यरत हुनुहुन्छ। यसअघि पनि यही प्रदेश 2 कै मुख्यमन्त्री कार्यालयमा पनि काम गरिसक्नु भएको छ, सेवा दिइसक्नु भएको छ। कस्तो रह्यो तपाईको यात्रा? कहाँबाट सुरु गर्नुभयो र अहिले कुन स्थानमा हुनुहुन्छ? कसरी काम गर्दै हुनुहुन्छ? सबभन्दा पहिला नमस्ते। अहिले म शाखा अधिकृतको रूपमा श्रम तथा रोजगार कार्यालय जनकपुर धाममा लगभग मेरो 2 वर्ष कार्यकाल भइसकेको छ। अनि त्योभन्दा पहिला मेरो शाखा अधिकृतको अब भन्नुहुन्छ भने पहिलो पोस्टिङ भनेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय जनकपुर धाममा। त्यहाँ पनि मैले लगभग 9 महिनासम्म कार्यरत गरेँ। कार्यरत भएपछि त्यहाँ के भयो भने चाहिँ अब हामीलाई थाहा नै छ, कर्मचारी समायोजन पश्चात हामीहरूलाई तपाईको संघमा समायोजन भयो। संघमा समायोजन भएपछि अब संघको अड्डामा जानुपर्ने प्रावधानले गर्दाखेरि हामीहरू श्रम तथा रोजगार कार्यालय जनकपुर धाममा पदस्थापना गरियो। अब कुरा भन्नुहुन्छ लोकसेवाको लागि त अहिलेको जुन सबभन्दा युवाहरूमाझ तपाईको एउटा त्यो क्रेज जस्तो भइसकेको छ। किनभने अर्को कुरा म के भन्छु, लोकसेवा भनेको क्रेज बढी हुनुको मेन कारण भनेको अहिले जुन युवाहरूको जुन त्यसमा जुन पुरै आफ्नो जुन 100% दिने जुन सोच हुन्छ र त्यस पश्चात उनीहरू जुन नेपालको ब्युरोक्रेसीमा एउटा जुन हेर्छन् नि त फ्युचर पनि हेर्छन्, त्यो सबैले गर्दाखेरि मोटिभेट सबभन्दा बढी भइरहेछ। अर्को कुरा जस्तै तपाईले मेरो कुरा भन्नुहुन्छ भने म ब्याचलर भनेको राजर्षि जनक क्याम्पसबाट यही जनकपुरबाट गरेको छु। त्यति बेला म बीएड इङ्ग्लिसमा पढ्दै थिएँ। अनि म सेकेन्ड इयरमा हुँदाहुँदै तपाईको त्यति बेला 19 साल पछि जुन शिक्षक सेवा आयोगको जुन विज्ञापन निस्केको थियो त्यसमा मैले कास्कीबाट नाम निकाले निमावी शिक्षकमा। त्यहाँ मैले 2 वर्ष 3 महिना र 18 दिन त्यहाँ निमावी शिक्षक भएर पनि त्यहाँ काम गरेको छु। त्यस पश्चात अब त्यो पहाडतिरको लोकालिटीले गर्दा पनि हुन सक्छ, म अलिकति बढी इन्फ्लुएन्स भनेको पहाडतिर एज अ निमावी टिचर भएर त्यहाँ कार्यरत गर्दाखेरि त्यहाँबाट म बढी इन्फ्लुएन्स भएँ निजामती सेवातिर र यो जुन प्रशासनतिर जुन भन्नुहुन्छ नि त त्यतातिर। त्यहाँको जुन एउटा साथीहरूमा पनि जुन एउटा क्रेज देखेँ र आफ्नो पनि एउटा कतै न कतै त्यहाँबाट एउटा भन्छ नि त बाटो त्यहीँबाट मैले समातेको छु। भन्नुको तात्पर्य यो हाम्रो यता तराईतिरको, तराई मधेसमा लोकसेवा प्रतिको आकर्षण र पहाडतिरकोमा अलिक फरक रहेछ। त्यहाँ चाहिँ प्रोत्साहित हुँदो रहेछ नि त? धेरै हुँदो रहेछ। अब कुरा भन्छु कतिको फरक छ भन्नाले त्यहाँ भनेको एसएलसी गरेपछि नै, एसएलसी पश्चात नै त्यहाँ भनेको गार्जियनले पनि मोटिभेट गर्छन्। सबभन्दा ठुलो कुरा मोटिभेसन भनेको हामी आफ्नो घरबाट हुनु पर्यो, हामी आफ्नो बुवाबाट हुनु पर्यो, हामी आफ्नो घरको जुन योभन्दा अघिका जुन व्यक्तिहरू छन् तिनीहरूबाट हुनु पर्यो। किनभने त्यहाँ पहाडमा मैले के अनुभव गरेको, त्यहाँको कसैको बुवा कसैको दाइ ती सबै कतै न कतै कर्मचारी तन्त्रमा वा ब्युरोक्रेसीमा भएकोले तिनीहरू घरबाट नै बढी मोटिभेटेड हुन्छ वा गाउँ समाजबाट बढी मोटिभेटेड हुन्छ, जसले गर्दा उनीहरू एसएलसी लगत्तै तिनीहरू लोकसेवाको खरिदारको जस्तै खरिदारको पोस्टमा तयारी गर्न लाग्छन्। अब खरिदारको सिलेबस चेन्ज भएको छ। नत्र पहिलाको कस्तो थियो, एसएलसी सके पश्चात यदि उसले अलिकति जिकेलाई कभर गर्न सक्यो र तपाईको लिखितलाई त साइन्स म्याथको क्वेसन हाम्रो सेम टु सेम 10 बाट आउने गर्थ्यो, जसले गर्दा उनीहरूलाई सजिलो हुन्थ्यो। हामीतिरको अलिकति के छ भनेले हामी पहिला एसएलसी गरे पश्चात इन्टर पछि ब्याचलर पछि कतिले त मास्टर डिग्री पनि गर्छन् र त्यसपछि जान्छन् आफ्नो करियर खोज्नमा। त्यहाँ छन् यो भनेको भास्ट डिफरेन्स भनेको त्यहाँ हो। भन्नुको तात्पर्य एकातिर यहाँ लोकसेवाको लागि तयारी नि थाल्ने, जागिरको लागि पनि प्रयत्नरत रहने र अर्कोतिर
एकाडेमिक क्वालिफिकेसनको निम्ति पनि अध्ययन जारी राख्ने भन्ने संस्कार त्यहाँ बसिसकेको त्यहाँ बसिसकेको छ। त्यो भनेको सुरुदेखि नै, र त्यो संस्कारले उनीहरूलाई फल पनि दिएको जस्तो छ। किनभने इन्टरमा जस्तै खरिदारको तयारी गर्दा गर्दै तिनीहरू खरिदार भइन्छन्, त्यसपछि मात्रै मैले देखेको छु इन्टरमा नाम लेखाउँछ। अनि तपाईँले त्यही पाहाडबाट यस्तो वातावरण पाउँदा होइन अझै नै अगाडि जानुपर्छ, एक्ज्याक्टली त्यही हो मेरो पनि त्यही सोच भयो कि निमावि शिक्षक भनेको मेरो लागि त्यो फाइनल डेस्टिनेसन होइन। निमावि शिक्षक भनेको लागि मेरो एउटा सिरी हो, मैले त्यहीँबाट बुझेँ। र मलाई अहिले यही स्टपेज होइन, यहाँ म आराम गर्न सक्छु र त्यसपछि म फेरि अगाडि चढ्छु। त्यो एउटा जुन सोच जुन छ त्यहीँबाट आयो। अनि अबको के अवस्था छ? अब चाहिँ तपाईँले यो अब शाखा अधिकृतमा जागिर खाँदै हुनुहुन्छ, अहिले सेवा दिइराख्नु भएको छ। अब भोलि भविष्यमा आफूलाई कहाँ देखिराख्नु भएको? अब जस्तै म के भन्न चाहन्छु, निमाविमा 2.5 वर्ष लगभग 2 वर्ष 3 महिना त्यहाँ काम गरे पश्चात मेरो सुबामा पोस्टिङ भयो 73 जिल्ला विकास। त्यति बेला जिल्ला विकास थियो। जिल्ला विकासमा मेरो पदस्थापना भयो 73/8/19 गते। त्यो दिन विवाह पञ्चमी थियो। त्यही दिन त्यति बेला सन्त बहादुर सुनार सर हाम्रो एलडिओ हुनुहुन्थ्यो त्यति बेला। अनि उहाँकै बेलामा म सुबा भयो। त्यसको ठिक 1 वर्षपछि नै विदिन 1 वर्षमै म अधिकृतमा खुल्लामै नाम निकालेको छु। अनि अब मेरो यो 78 मङ्सिर 25 गते भर्खरै भएछ। म अफिसरमा 4 वर्ष मेरो पुरा भयो। अब 4 वर्ष हाम्रो के छ, अहिलेको निजामती सेवा ऐन 2049 अनुसार, नियमावली 2049 र नियमावली 50 अनुसार तपाईलाई मधेसी, अपाङ र आरक्षणका कोटाहरूबाट तिनीहरूलाई 1 वर्ष कममा तिनीहरू उपसचिवको लागि जुन हाम्रो रापत द्वितीय श्रेणी हुन्छन् त्यसमा पनि भिड नपाउने त्यो छ। नत्र त्यसरी खुल्लातिर भन्नुहुन्छ भने कि 5 वर्ष हुन्छ। त अब मेरो सोच छ कि अब अगाडि पनि अब 4 वर्ष भयो भनेपछि अब यही होइन, अब अगाडि पनि एउटा जुन सोच हुन्छ त्यो साथ लिएर अब सेकेन्ड क्लासको पनि बिस्तारै तयारी गरौँ भनेर त्यो सोच छ। र अहिले जुन नेपाल सरकारको शाखा अधिकृतको रूपमा छु त्यसमा पनि मेरो अब सार्वजनिक सेवातिर बढी ध्यान दिएर त्यसपछि जति हुन्छ मैले आफ्नो टाइमलाई म्यानेज हुने गरी त्यतातिर पनि ध्यान दिउँ। किनभने मैले के अनुभव गरेको छु, म अहिलेसम्म जहाँ पुगेको छु नि त काम गर्दा गर्दै, जति बेला मैले शिक्षक सेवामा नाम निकालेँ त्यति बेला म जनकपुरकै प्राइभेट स्कुलहरूमा पनि पढाउने गर्थेँ, ट्युसन पढाउँथेँ, कोचिङ पढाउँथेँ। पढाउँदै शिक्षक भए, पढाउँदै सुब्बा भए र त्यहाँबाट काम गर्दा र पढ्दै तपाईको अधिकृत भए। र अहिले पनि म लोकसेवाको विभिन्न तपाईको कोचिङहरूमा पनि म आफू विद्यार्थीलाई म आफू जस्तै मोटिभेट गराउन पनि चाहन्छु र उनीहरूलाई मबाट भएका जति अनुभवहरू छन् त्यो पनि उनीहरूसँग सेयर गरेर उनीहरूलाई पनि यो सेवाभित्र ल्याउनको लागि र कोसिस गर्छु आफूबाट जति हुन्छ त्यति म अहिले पनि गर्दैछु। अनि त्यो प्रशिक्षणको क्रममा अब यही क्षेत्रमा प्रशिक्षण दिइराख्नु भएको होला, विद्यार्थीहरू प्रशिक्षार्थीहरू कहाँनिर गल्ती गर्दो रहेछन्? किन यस्तो एकदमै अब अहिले त आरक्षणको पनि कुरो छ, अनि त्यसमा पहिला त आरक्षण र खुला तर्फमा तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ, के गर्नु पर्यो भन्ने कुरो? किनकि आरक्षणमा एकातिर कस्तो कस्तो अपमानित भन्ने कुरोहरू पनि आउँदो रहेछन्, खुलाबाट आएको छैन, फेरि त्यही हेपिने कुरोहरू आउँछ। अब तपाईँको कुरा त्यो मैले आफै भुक्तभोगी छु। जब म शिक्षकमा म अहिले नै भएँ कि शिक्षक सेवा आयोगमा म मधेसीमा एउटा सिट थियो, त्यहीमा मैले नाम निकालेको थिएँ। र त्यहाँ जब म काम गर्दाखेरि त्यही अब आरक्षितबाट नाम निकाल्नुहुन्छ भने तिनीहरू कतै न कतै सोच्छन् कि अलिकति कमजोर छन् कि क्या हो, त्यो अलिकति माइन्ड हुन्छ। त्यो नहुनुको त्यो म भन्दिनँ कि 100% हुन्न, त्यो छ, त्यो हुनसक्छ। कतिले व्यक्त गर्छ, कतिले व्यक्त गर्दैन। र मैले त्यो पनि अनुभव खाएको छु। जब मधेसीमा नाम निकाल्दाखेरि अलिकति स्कुलतिर पनि अब सरहरू मधेसीमा नाम निकालेर आउनु भएको छ त्यसरी भनेको। तर जब शिक्षक सेवामा नाम निकाले पश्चात त्यहाँ कार्यरत अध्यापन गराउँदै गर्दै जब म लोकसेवाको तयारी गरेँ र जुन मेहनत उहाँहरू पनि हेर्नुभयो नि त मेरो, त्यसपछि उहाँहरूले पनि विश्वास गर्नुभयो कि होइन यहाँ तराईतिरको पनि केटाहरू पढ्दो रहेछन्, लोकसेवा भन्ने बित्तिकै भन्छ नि त यो आरक्षणको नाममा मात्र हैन कि खुलामा नि नाम निकाल्न सक्छन्। र त्यसको उदाहरण म आफै भन्न सक्छु नि त। त्यसपछि त्यो मेरो पनि एउटा मेन्टालिटी हो कि जसरी पनि अब निजामतीतिर नाम निकाल्ने भनेको खुलातिर नै, अनि त्यही क्रममा म खुलाबाट नै तपाईको शाखा अधिकृतमा पनि नाम निकालेको छु। अनि एकातिर अहिले आरक्षणको पनि कुरो आयो, अर्कोतिर आरक्षणको सिटहरूमा पासै हुँदैनन् भन्ने कुरोहरू पनि आइरहेको छ, यस्तो आलोचना नि देखिएको छ। त्यसमा तपाईको चाहिँ के धारणा छ? त्यो एकदमै ठिक भन्नुभयो। अहिले समस्या भनेको कहाँ छ? हामी तराईतिरको साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ तयारी गर्ने कस्तो मानसिकता हुन्छ भनेको विज्ञापन निस्किएपछि हामी विज्ञापन निस्के पश्चात त रिभिजन गर्ने हो, त्यसलाई आफू कति तयार भएको त्यसलाई चेक गर्ने हो। यहाँ तराईतिर के छ, विज्ञापन निस्केपछि ल अब तयारी गरौँ। भर्खरै हाम्रो मङ्सिर 25 गते हाम्रो शाखा अधिकृतको
विज्ञापन मैथिलीमा भनिन्छ नि एउटा भोजको बेला कुम्हर रोप्ने कुरो एक्ज्याक्टली त्यही हो। यहाँ समस्या भनेको त्यही हो। जबसम्म अरूले तयारी, काठमाडौँमा तपाईँ जानुहोस्, कीर्तिपुरमा बसेर विद्यार्थीहरू कोठा थुनेर तयारी गर्दैछन्। त्यो तयारी भनेको वैशाख जेठ असारदेखि नै हो। अर्को एक्जाम सक्छ भने अर्कोको तयारी, विज्ञापन नआउने बित्तिकै तयारी गर्नु भनेको त्यो एउटा सबभन्दा ठुलो। त्यो यहाँ मानसिकता त्यस्तो भयो भने यहाँ पनि हुन सक्छ। र अर्को कुरा जुन तपाईँले भन्नुभएको छ, आरक्षणमा कोटा नै खाली हुन्छ, त्यसको पनि एउटा म के दिन चाहन्छु भने हामीतिर जिके र आइक्यूतिर अब म्याथ साइन्स हाम्रो तराईतिर स्टुडेन्टहरूलाई पहिलादेखि नै अलिकति स्ट्रङ हुन्छन्, जिके आइक्यूतिर मेहनत गरेर नाम निकाल्छन्। तर हाम्रो भनेको समस्या कहाँ हुन्छ भने विषयगतमा। जब विषयगत आउँछन् त्यहाँ लेख्नमा मैले अनुभव गरेको, म अहिले पनि लोकसेवाको प्रशिक्षक भएर पनि म पढाउँदैछु, त्यहाँ पनि मैले त्यही हेरेको विद्यार्थीहरूमा, हाम्रो विद्यार्थीहरूतिर त्यहाँ भनेको ल्याप्सेज भनेको लिखिततिर हुन्छ। त्यो यदि उनीहरूले ओभरकम गर्यो भनेपछि हाम्रो कोटा खाली के हाम्रो झन् बढी हुन्छ त्यो भनेको। तर यहाँ समस्या भनेको लिखिततिर पनि छ। हाम्रो विद्यार्थीहरूको लेखाइ जुन छ नि त, त्यो एउटा जुन लोकसेवाको जुन स्ट्यान्डर्डले खोजेको छ त्यो कतै न कतै हामी चुकिरहेछौँ। त्यतातिर म एउटा लोकसेवाको प्रशिक्षक भएर पनि विद्यार्थीहरूलाई त्यही भन्न चाहन्छु, किनभने मैले अहिलेसम्म भनेको नाम यो मेरो म अहिलेसम्म वैकल्पिक भएन। त मेरो अनुभव के अनुभव छ भनेको तपाईँले लेखाइमा अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। र त्यो मेहनत तपाईँको कतिखेर हुन्छ जति बेला विज्ञापन ननिस्किकन तपाईँ जुन प्री फेजमा हुनुहुन्छ त्यो तपाईँको लागि बेस्ट टाइम हुन्छ। यसको निम्ति अहिले त अब तपाईँ आफै पनि मुख्यमन्त्री कार्यालयमा रहेरै काम गरिसक्नु भएको अवस्था छ। प्रदेश सरकारले पनि लोकसेवा आयोगको कानुन ल्याइसकेको अवस्था छ, लोकसेवा आयोग सञ्चालन नै भइसकेको अवस्था छ, विज्ञापन समेत आइसकेको अवस्था छ। यस क्षेत्रका खास गरेर प्रदेश नम्बर 2 का व्यक्तिहरू, परीक्षार्थीहरूले नाम निकालोस् भनेर प्रदेशले के कार्यक्रम ल्याउँदा राम्रो हुन्थ्यो, के गर्दा राज्यले के गर्दा राम्रो हुन्छ, कसरी विद्यार्थीहरू त्यो विषयगतमा पनि राम्रो गर्न सक्छन्? अब यसमा के छ, जतिखेर म मुख्यमन्त्रीमा पहिलो अफिसरको ट्रेनिङ पश्चात जब पहिलो पोस्टिङको रूपमा म तपाईँको 75 साल साउन 19 गते यही मुख्यमन्त्री कार्यालयमा हाजिरी भए। त्यस पश्चात हाम्रो मुख्यमन्त्रीजीहरू पनि नयाँ नयाँ आउनुभएको थियो अनि उहाँहरूको पनि त्यही सोच थियो कि हाम्रो ब्युरोक्रेसीमा हामी आफ्नो व्यक्तिहरूलाई कसरी त्यहाँ स्थापित गर्ने। अब त्यो भनेको राजनीतिक पद पनि छैन कि त्यहाँ गएर राखिदिने, त्यो भनेको कम्पिटिसनबाट आउने पद हो। त्यसको लागि त हामीले आफ्नो सक्षमतालाई वृद्धि गर्ने हो, दक्षता वृद्धि गर्ने हो, क्षमता वृद्धि गर्ने हो। त्यसको लागि नै उहाँले जब मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम जुन एकदमै प्रसिद्ध कार्यक्रम भइसकेका छन्, मात्र प्रदेश नम्बर 2 होइन नेपालभरि नै भइसकेका छन्, त्यसकै मार्फत उहाँले पहिलो फेजमा उहाँले के सोच्नुभयो कि भनेपछि बेटीको वा छोरी शिक्षाहरूलाई त्यसलाई अगाडि बढाउने गरी र जुन जति पनि महिलाको जुन हुनुहुन्छ त्यो महिला कोटामा पनि हाम्रो प्रतिनिधित्व बढी हुनुपर्ने, हाम्रो समुदायको प्रतिनिधित्व बढी हुनुपर्ने, त्यसको सोचको साथै उहाँले लोकसेवाको तयारी सम्बन्धी पनि बजेट राखेर त्यसमा पनि कार्यक्रम सञ्चालन गर्नुभयो र त्यही कार्यक्रम अहिले 8वटै जिल्लामा पनि सञ्चालन हुन्छ। तर त्यसलाई म के भन्छु, अहिले अलिकति झन् पुरस्कृत गरेर विज्ञापन आउनुभन्दा नै यदि त्यो कार्यक्रम लागू भयो भने, यदि साउनदेखि हाम्रो नयाँ बजेट आउँछ, भदौ असोजदेखि यो जुन कार्यक्रम जब सुरुवात हुन्छ, क्लासहरू तयारी भइहाल्छ, त्यति बेला त्यो राम्रो हुन्छ। जस्तै अब गत अबको हेर्नुहोस् भनेको त्यसमा पनि मैले क्लास लिँदाखेरि तपाईँको चैत वैशाखतिर भयो, जेठतिर भयो, त्यति बेला भनेको त्यो त्यति फ्रुटफुल हुँदैन। त्यो म के चाहन्छु भनेको यदि सरकारी तवरबाट नै गर्ने हो भने तिनीहरूको दक्षता वृद्धिको लागि भनेपछि भदौ असोजतिर यदि हामीले आफ्नो विद्यार्थीहरूको लागि यदि क्लास सञ्चालन गर्ने यदि व्यवस्थापन गर्यौँ भने त्यो भनेको हाम्रो लागि सबभन्दा राम्रो हुन्छ। भन्नुको तात्पर्य राज्यको पक्षबाट पनि प्रशिक्षणका क्लासहरू अनिवार्य रूपमा हुनु पर्यो र त्यो ठाउँ ठाउँमा हुनु पर्यो। तपाईले अब जागिर खाँदै धेरैको के देखिन्छ भनेदेखि कहाँनिर समस्या, परीक्षार्थीहरू अब जागिर गर्दैछु मैले कसरी पढ्न पाउने समय पाउँदिनँ। तर तपाईँकै उदाहरण लिँदा आज शिक्षकमा जागिर गर्दै पनि तपाईँ सुब्बामा नाम निकाल्न भ्याउनुभयो, सुब्बामा काम गर्दै अधिकृत स्तरमा नाम निकाल्न सफल हुनुभएको छ। भोलि भविष्यमा अझै माथि जानुस् भन्ने शुभकामना छ। त्यो कसरी गर्नुभयो त? यो समय म्यानेजमेन्ट कसरी मिलाउनु भयो? परीक्षार्थीहरूलाई प्रोत्साहन गर्न के भन्न चाहनुहुन्छ त? म के भन्न चाहन्छु, यदि तपाईँ कतै कार्यरत हुनुहुन्छ वा प्राइभेट सेक्टर होस् पब्लिक सेक्टर होस् जुनसुकैमा भए पनि तपाईँले आफ्नो समयलाई आफैले म्यानेज गर्ने हो। त्यो कसरी भन्नाले त्यसमा तपाईँको लागि आफ्नो जुन इनर्जी हुन्छ नि त, इनर्जी जोगाइराख्ने हो।
त्यो जब मलाई यो गर्नु छ, त्यो जब तपाईले आफ्नो मनबाट भित्र मनबाट जब सोच्नुहुन्छ कि मलाई जसरी पनि गर्नु छ भने तपाईले बिहानै उठेर, जस्तै म मोस्टली भनेको अब म कतिखेर पढ्थेँ भने कामले थाकेर जान्थेँ, अब पढ्न साँझ म भ्याउँदिनँ थिएँ। म बिहानै उठेर 2 बजे होस् 3 बजे होस् म त्यति बेला नै बिहानै पढ्थेँ, किनभने बिहानको समय भनेको एकदमै फ्रेस हुन्छ। त्यही जरी 3-4 घण्टा 5 घण्टा पनि पढिसके पश्चात मलाई के हुन्थ्यो कि मेरो आज दिनभरको कोटा जसरी पुगिया छ। त त्यो तपाईले आफूले म्यानेज गर्ने हो। तपाईलाई साँझ हुन्छ वा बेलुका हुन्छ, अब तपाई कर्मचारी भएपछि तपाई काम पनि छोडेर पढ्न म त्यो पनि भन्दिनँ। त्यो हामीले त्यो इमानदारीपूर्वक आफ्नो 8 घण्टा ड्युटी गर्नु पर्यो, किन हामी तलब खाइरहेको छौँ सरकारको, त्यो त गर्नै पर्यो। त्यस पश्चात तपाई बढी यताउता नलागेर, सरकारले त पनि तपाईलाई 10 देखि 5, अहिले जाडोको समय छ 10 देखि 4 लिइरहेछन्, त्यतिकै तपाईको अफिसमा भिडभाड छ भने 10 देखि 5 हुन्छ तपाईको। तपाई आफूलाई पनि आफूले संयमित गरेर म यताउता भावी एक्टिभिटिजहरुमा लाग्दिन, म आफ्नो काम र आफ्नो साथीभाइको रमझम यताउतामा नलागेर जबसम्म लोकसेवा, म त के भन्छु, लोकसेवा पक्षार्थी भनेको एक किसिमको सन्यासी जस्तै हो। त्यसले खानेकुरामा पनि ध्यान दिनुपर्छ। एक्ज्याक्टली त्यो सबै कुरालाई हामीले आफ्नो खानाको सेड्युल, आफ्नो घुमाइको सेड्युल, आफूलाई जुन साथीको सर्कल जुन हुन्छ, कतिखेर के हुन्छ तपाईको जुन हाम्रो जुन साथीको जुन सर्कल छ नि त त्यसले पनि हामीलाई इफेक्ट गर्छ। के गर्दैछु तिमी त अब खरिदार भइस, जसरी मैले नै तयारी गर्दाखेरि सर तपाई त निमावी हुनुभयो, अब के चाहियो र किन गर्नुपर्ने, त्यस्तो मान्छेबाट तुरन्त टाढा बस्ने हैन। तपाईले आफूले नै डिसाइड गर्ने हो कि मेरो सर्कल कस्तो हो। त्यो त्यहाँ दुरुत्साहनको कुरा हो। एक्ज्याक्टली, यदि म मोटिभेट त्यहाँबाट भइरहेछ भने म त्यहाँ समय खेर फाल्दिन। तपाईले आफैलाई संयमित गर्नुपर्छ। र जसले भन्छ नि त ध्यान भनेको त त्यही तपस्याकै रूपमा साधनाको रूपमा लियो भने निश्चित रूपमा भोलिको दिनमा यस क्षेत्रबाट पनि थुप्रै सिडिओ बन्छन् होला, प्रशासक उपसचिव सचिवसम्म बन्छन् होला भन्ने विश्वास छ। सुरुवात भइसकेका छन्। हाम्रो इन्द्रदेव सर, राम कुमार महतो सर उहाँहरू हुनुहुन्छ, योभन्दा पहिला कृष्णहरि पुष्कर सर हुनुभएको छ, वीरेन्द्र यादव सर हुनुहुन्छ। सुरुवात भइसकेको छ। आउने दिनमा तपाईहरु हेर्नुहोला धेरै छन् हाम्रो जुन, र त्यसैबाट इन्फ्लुएन्स पनि अहिलेका, र अब म जुन कोचिङहरुमा पनि पढाउँदाखेरि अब म त्यो कुरा कन्सेप्ट यहाँ पनि हेर्छु। इन्टर गर्छन् लोकसेवा तयारी गर्न थाल्छ, म अहिले आफ्नो भाइलाई नै लोकसेवा तयारी गर्न मैले लगाइदिएँ। बिस्तारै त्यो प्रवृत्ति चाहिँ सुरु भएको छ। गार्जियनबाट पनि भएको छ। त्यो एउटा राम्रो म पक्ष यो पनि राख्न चाहन्छु यही कार्यक्रमबाट, र जुन गार्जियनले सुन्दै हुनुहुन्छ भने कि प्रशासनतिर पनि हाम्रो करियर छ, यो हैन कि छैन भनेको। मतलब डाक्टर र इन्जिनियर मात्रै बन्ने भन्ने एउटा भ्रम जुन छ, एउटा यो चेन्ज गर्नु पर्यो। हामी हेरिरहेका छौँ कतिको इन्जिनियरहरू गरेर घरमा बसेका छन्। लोकसेवा इन्जिनियरको लागि त पनि लोकसेवा हो नि त, त्यतातिर त पनि फाइट गर्नुपर्ने, त्यहाँ त पनि फाइट गरे पश्चात मात्रै हुन्छ नि त। मैले के भन्न खोजेको छु भने कि हामीले एउटै कुरालाई जति बेला नि प्रोत्साहन बढी गर्नु हुँदैन। हामी आफ्नो केटाकेटीमा हेरे पश्चात यदि उसमा क्षमता छ भने, ऊ गर्न सक्छ भने प्रशासन पनि त्यसको लागि एउटा करियर हो, त्यसमा पनि उसलाई सपोर्ट गर्नु पर्यो। हाम्रो गार्जियनहरू के हुन्छन्, डाक्टर पढ्नमा इन्जिनियर पढ्नको लागि जति नै सपोर्ट गर्छन्, तर त्यही विद्यार्थीलाई काठमाडौँमा वा जनकपुरमा रुम लिएर तिमी लोकसेवा तयारी गरौँ, त्यति मैले धेरै कम देखेको छु। त्यहाँ भनेको हामी आफ्नो गार्जियन लेभलबाट यदि त्यो मोटिभेसन विद्यार्थीलाई पाउन दिन सक्छौँ भने त्यो धेरै आउँछ। मैले त्यो अनुभव गरेँ। भन्नुको तात्पर्य तपाईले भन्न खोज्नु भयो कि विद्यार्थी जब मेडिकल अथवा इन्जिनियरिङको तयारी गर्न जाँदा पारिवारिक सपोर्ट पाउने, तर त्यही लोकसेवा प्रशासनतिरको तयारीको लागि चाहिँ सपोर्टै नपाउने अवस्था पनि छ। त्यो छ, हामी तराई मधेसतिर छ। त्यसकै लागि अलिकति ठुलो समस्या चाहिँ भइरहेछ। अब परीक्षार्थीहरूको हामी करिब कार्यक्रमको अन्तिममा छौँ। धेरै कुरोहरू आयो तपाईबाट, र अझै पनि हामी पटक नै कुरो गर्नेछौँ भन्ने मलाई विश्वास छ, र तपाईँले समय दिनुहुन्छ। अन्त्यमा कसरी चाहिँ परीक्षार्थीहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आओस् उनीहरू, कसरी तयारी गरोस्? म सबै परीक्षार्थीहरूलाई के भन्न चाहन्छु भनेको, अब भनेको विज्ञापनको अहिले जुन यो समय जुन छ हाम्रो विज्ञापनको समय छ। तपाईँ शिक्षक सेवातिर माविको हेर्नु भएको छ, निमावि आउँदैछन्, प्रावि आउँदैछन्, ब्याङ्किङतिरको नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, निजामतीकै गर्नुहुन्छ भनेपछि शाखा अधिकृतको आइसक्यो, अब सुब्बाको खरिदारको पनि आउँछन्, पढपल्टको पनि अधिकृतको लिखित इक्जामहरू आउनेवाला छन्। म के विद्यार्थीहरूलाई भन्छु भने कि अहिले अब तपाईहरूले आफूलाई संयमित, जति संयमित गर्नुहुन्छ संयमित गर्ने, र आफूलाई ठिकै छ अब तपाईँ विज्ञापन भए पश्चात पनि तातिनु हो भन्छ नि त, जति बेला बिहान उठ्नुहुन्छ तपाईँको लागि त्यहीबाट सुरुवात हुन्छ। सो अब अब जाग्नु भयो, बेला गरी पनि जाग्नु भयो भनेपछि अब आफ्नो 100% दिनुहोस्।
र त्यो आफ्नो एउटा शेड्युल बनाएर जरी तयारी गर्नुहुन्छ भनेर र कहिले पनि यो होइन कि मबाट हुन्न भनेर, त्यस्तो होइन। जुन जसले गरेका छ त्यसलाई हेर्नुहोस् र त्यसबाट मोटिभेसन प्राप्त गरेर कहिले पनि भन्छ नि त्यो पोजिटिभ सोचले मान्छेलाई पोजिटिभ कुरा गर्नमा पनि उसलाई प्रोत्साहन गर्छ, इनर्जी भेटाउँछ। त त्यो इनर्जी आफूसँग राख्ने, आफूलाई मोटिभेट हुने। कहिलेकाहीँ हुन्छ फ्रस्ट्रेट भइन्छ, म के गर्दैछु त्यस्तो अनुभव पनि हुन्छ, स्वाभाविक छ। ममा पनि त्यति बेला आएको थियो कि म के गर्दैछु अरे, योभन्दा राम्रो टिचर नै राम्रो, त्यसरी भइरहेको थियो। तर त्यस्तो होइन, यो त्यो सोचलाई तत्काल आउँछ, तत्काल नै त्यसलाई समाप्त गरिदिनुपर्छ। हाम्रो लङ टर्म भिजन राखेर त्यसमा लाग्नुपर्छ। र लोकसेवाको लागि म दुईवटा कुरा के भन्छु भनेको कन्टिन्युटी सबभन्दा राम्रो। पहिलो, एकचोटि भएन ठिक छ, हताश खाने होइन, अर्कोचोटि पनि हुन सक्छ। त्यसको लागि कन्टिन्युटी एउटा हो र एउटा पङ्क्चुअलिटी, तपाईँ टाइमलाई ध्यान दिने हो। दुईटा कुरालाई यदि तपाईँले ध्यान दिनु, म टाइममै यो कुरा गर्छु, म भोलि होइन आज क्रिकेट म्याच छ म क्रिकेट हेरौँ, आज सिरियल छ म सिरियल हेरौँ, त्यस्तो होइन। म यसलाई टाइम दिन्छु। तपाईँ 2 घन्टा नै पढ्नुहोस्, तर म के भन्छु रेगुलर पढ्नुहोस् प्रत्येक दिन। एक्ज्याक्टली, तपाईँले त्यो कुरा यदि माइन्डमा राख्नु हो नि त एउटा, त्यो भनेको तपाईँको लागि रामबाण हुन्छ। 2 घन्टा नै पढ्नु भ्याउनुहुन्छ भनेपछि 2 घन्टा मात्रै पढ्नुहोस्, तर पढेपछि त्यही कुरामा ध्यान दिनुहोस्। त्यतिकै म त्यही भन्न चाहन्छु। अब अन्तिममै एउटा फेरि म प्रश्न राख्छु, यसपछि हामी कार्यक्रमबाट बिदा नै लिनेछौँ। यो अहिले जुन अनलाइन प्रशिक्षणहरू चलिरहेछ त्यसको कसरी सदुपयोग गर्न सक्छन् परीक्षार्थीहरू, गाउँमै बसेका परीक्षार्थीहरू? अबको समय भनेको कोरोना भाइरसले पनि हामीले सिकायो कि जतिखेर हामी फिजिकली एपियर भएर गर्न सक्दैनौँ, त्यसको लागि त अनलाइन त भनेको सबभन्दा राम्रो माध्यम हो। म त के भन्छु, अहिलेको समयमा भनेको अनलाइन जतिको फ्रुटफुल अरू पनि छँदै छैन। त्यसलाई तपाईँले आफूमा डिपेन्ड गर्छ के, तपाईँले अनलाइनबाट पढ्दाखेरि तपाईँले आफूलाई कतिको तम तयार गरेर त्यसलाई रेकर्ड गरेर हुन्छ। हामीहरू त क्लासमा गएर सरको रेकर्ड गरेर पनि पढेका छौँ, त मैले त्यो पनि हेर्थेँ। हाम्रो लागि त अनलाइन त्यति बेला त्यही थियो, सरको जुन वाचन थियो, सरले जुन भन्नुभएको जुन शब्दहरू थिए त्यसलाई नै रेकर्ड गरेर घरमा गएर सुन्ने गर्थ्यो। तपाईँसँग त अब अनलाइनको मिडियम छ, त्यसमा रेकर्ड गर्न सक्नुहुन्छ, जति बेला चाहनुहुन्छ त्यति बेला तपाईँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त त्यसलाई अनलाइनबाट यदि तपाईँ पढ्दै हुनुहुन्छ वा पढ्न वा केही तयारी गर्ने सोच बनाउनु भएको भने त अनलाइन अहिलेको समयमा सबभन्दा राम्रो। तपाईँ घरमै बसी, न तपाईँलाई कतै बसेर तपाईँलाई रुम भाडा तिर्नु छ, न केही गर्नु छ। अनलाइन भनेको अहिलेको समयमा सबभन्दा भरपर्दो माध्यम छ र त्यसलाई प्रयोग तपाईँ जतिकै प्रोपर युज गर्नु पर्यो। अब अनलाइन बेसिस फेसबुकमा चलाउनु भएको छ, त्यसमा दिनभरि झुन्डिनु भएको छ, त्यहाँ पनि होइन। तपाईँलाई चाहिने कुरातिर तपाईँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र त्यहाँ संयमित हुनु। धेरै नै महत्त्वपूर्ण कुरोहरू राख्नुभयो। बासुकीनाथ झाजी हुनुहुन्छ, उहाँ शाखा अधिकृत कार्यरत, अहिले श्रम तथा रोजगार कार्यालय जनकपुर धाममा शिक्षक, निमावी शिक्षकदेखि सुब्बा हुँदै अहिले अधिकृत शाखा अधिकृतको कार्यभारमा सेवा दिँदै हुनुहुन्छ नेपाल सरकारको निजामती कर्मचारी भएर। उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो स्मार्ट टकको लागि। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म ध्रुव कुमार झा पनि बिदा चाहन्छु। हस्त नमस्कार।